हेलो नमस्ते सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र आज म डिनरको लागि साबुदाना बनाउँदै छु र साबुदाना भन्नाले यो चीज हो। यदि देख्नु भएको छैन भने यो 500 ग्रामको प्याकेट थियो साबुदाना। इंग्लिशमा टेपियोका पर्ल पनि भनिन्छ किनभने यो देख्नमा सेतो सेतो मोतीको दाना जस्तो छ र यो मैले 250 ग्राम जति भिजाए, अलिक धेरै नै भिजाइ पठाएछु। यो फुलिएर यसको क्वान्टिटी डबल हुन्छ र देख्नमा पर्ल जस्तै नै देखिन्छ, मोतीको दाना जस्तो। यसको म साबुदाना फ्राई जस्तै बनाउँछु डिनरको लागि। र यो जुन दाना छ यसलाई सागु सीड्स पनि भनिन्छ। यो दुई प्रकारको आउँछ, एउटा यो अलिकति ठुलो, एउटै रेगुलर साइजको आउँछ र एउटा अलिक मसिनो दाना आउँछ। र यो साबुदाना एउटा प्लान्ट बेस्ड फुड हो। यो टेपियोका प्लान्टको रुट जराबाट बनाइन्छ। यो एक्चुअली यो स्टार्च हो र यसमा कार्बोहाइड्रेट्स चाहिँ धेरै नै हुन्छ र इन्डियातिर व्रतमा बस्दा प्राय यो बनाएर खान्छ किनभने यसले शरीरमा एनर्जी दिन्छ कार्बोहाइड्रेट भएकोले गर्दा। र हुन त राति खाइँदैन प्राय, यो बिहान कि दिउँसो खाइन्छ र यसको धेरै अरू रेसिपीहरू पनि बनाइन्छ। पकौडा, खिचडी र व्रतमा खानको लागि पनि अलग्गै किसिमले बनाइन्छ। तर म आज एउटा फ्राइड राइस टाइपको बनाउँदैछु र यसबाहेक मैले यहाँ रेडी गरेर राखेको छु। अलिकति प्याज छ, आधा गाजर, हरियो खुर्सानी, त्यसबाहेक यसमा मैले मसिनो काटेर यहाँ टमाटर राखेको छु। त्यसपछि धनिया पनि छ गार्निशिङको लागि, नुन हालिन्छ। त्यसबाहेक यहाँ प्याजको साग, प्याजको ली पनि छ। यो म मसिनो काट्छु, यो सबै हाल्दिन र हेर्दै जाउँ। यो कराई बसाउँछु र म तेल हाल्दैछु र 2 टेबलस्पुन तेल हालेँ मैले। तेलको साटो घिउमा पनि बनाउनु भयो हुन्छ, तर त्यो अलिक रिच हुन्छ तर टेस्टी पनि हुन्छ। अब यसमा म सानो चम्चीको 1 चम्ची जिरा, म यो एकदमै सिम्पल तरिकामा बनाउँदैछु। त्यसपछि हिङको धुलो पनि अलिकति हालिदिन्छु। हिङको साटो लसुन प्रयोग गर्नुभयो पनि हुन्छ, सानो चम्चीको आधा चम्ची जति। त्यसपछि प्याज, गाजर र हरियो खुर्सानी, आँचलाई अलिक कम गरेर राखौँ। यो एकदम सजिलो र छिटो हुन्छ, तर साबुदानालाई चाहिँ कि चाहिँ राति भिजाउनु पर्यो कि चाहिँ बिहान 2-3 घण्टा मजाले भिजाउनु पर्यो। 6-7 मिनटमै तपाईँको यो तयार भइहाल्छ। प्याज हल्का खरिन्चेल फुटिदियो। 1/4 टीस्पुन जति हर्दी, हर्दी नहाले पनि हुन्छ, जस्ट म कलरको लागि हाल्दैछु। र सानो चम्चीको आधा चम्ची जति यो कश्मीरी रेड चिली पाउडर हाल्दैछु म कलरको लागि। 1 टीस्पुन नै हालिदिउँ। तपाईँलाई पिरो चाहिन्छ भने धुलो खुर्सानी हालिदिनुहोस्, पिरो खालके। त्यसलाई एकछिन फुटिदिउँ। हर्दी र धुलो खुर्सानी तेलमा हाल्नुभयो भने, तेलमा खरिएको तेलमा हालेर फटाफट चलाउनु भयो भने त्यसले अझै राम्रो कलर दिन्छ। जे पनि पकाउनुहुन्छ, सब्जी होस् या केही। म अलिकति धनिया पनि यसमै हालिदिँदैछु, अहिले पछि फेरि हाल्छु। धनियालाई पनि भुटिदिउँ एकछिन तेलमा। आँचलाई अलिक लो नै राख्नु पर्यो, लो फ्लेममै राखेर भुटौँ। अब सिधै म नुन पनि हालिदिन्छु, पछि नहालेर अहिले नै हालिदिन्छु। सानो चम्चीको 1 चम्ची। अरू केही मसला हाल्दिनँ, यतिमै म बनाउँछु। र त्यसपछि यो मैले मसिनो चप गरेको छु टमाटरलाई। अब टमाटरलाई पनि हालिदिन्छु। टमाटर सबै हाल्दिनँ, एउटा सानो टमाटर हाल्छु। र पहिला अब यसलाई टमाटरलाई पाक्न दिनु पर्यो।
टमाटर एकछिन छोपेर यसलाई म एकछिन पाक्न दिन्छु 2-3 मिनेट। त्यसपछि सागो सिड्स हालिदिउँ। 2-3 मिनेटमा यो टमाटर पाकेन हेर्दैछु। टमाटर मजाले गल्यो जस्तो छ। पनिरले यसो म्यास गरिदियो यसरी। अब यसमै अलिकति प्याज कली अघि काटेको प्याजको साग पनि हाल्दैछु। त्यो पनि सबै हालिन, आधा मात्रै हालेँ। अब यसै माथि साबुदाना, सागो सीड्स पनि भनिन्छ यसलाई, साबुदाना पनि भनिन्छ, टेपियोका पनि भनिन्छ, टेपियोका पर्ल। एउटा ब्ल्याक कलरको हुन्छ, यो व्हाइट। यसलाई यति हालेर हेरौँ। यो बिहानको नास्तामा पनि खानुभयो हुन्छ, ब्रेकफास्टमा झनै राम्रो। ब्रेकफास्ट लन्चको टाइममा जब गर्नुहुन्छ भने, ड्युटी जानुहुन्छ भने लन्च बक्समा बोकेर जानुभयो भने एकदमै राम्रो हो। यसले बडीलाई एनर्जी दिने काम गर्छ। यो साबुदाना हालेपछि आँचलाई अलिक कम्ती गरिदिनुहोस्, एकदमै सानो आँच गरेर, सानो आँच गरिदिउँ। एकदमै सानो आँच गरेर यसलाई ढकनीले छोपेर एकछिन 5 मिनटको लागि राखिदिउँ, ताकि त्यो सागो सीड्सले जे पनि मसला बनायो हामीले त्यसको फ्लेभर त्यसले सोक गर्छ। र मैले यो पुरै युज गरिन, अरू केही चीज बनाउनको लागि म यसलाई फ्रिजरमा यतिकै स्टोर गरेर राख्छु। यो कुनै बेला युज गर्दा पनि हुन्छ। र साबुदाना मेरो पाकिसक्यो, मैले ग्यास अफ गरिदिएँ। हेर्नुहोस् यो कति खाउँ लाग्दो भइरहेको छ। अब यसलाई धेरै नचलाएर म सर्भिङ प्लेटमा हालेर देखाउँछु तपाईहरुलाई। र अर्को चीज, यदि ब्रेकफास्ट कि चाहिँ टिफिनको लागि प्याक गर्नु हुँदैछ भने मसला बनाउँदाखेरि यस्तो बदाम यानी कि मूंगफली, पिनट्स पनि हाल्नुभयो हुन्छ। र यो मेरो डिनरको लागि हो, त्यसकारण म यो पिनट्स हाल्दिन। ल अब सर्भ गरेर देखाउँछु तपाईहरुलाई। र यो रेसिपी 1 चम्ची तेलमा बनाउनु भए पनि हुन्छ, यदि ननस्टिक प्यानमा बनाउनु हुँदैछ भने। ल हेर्नुस्, यो एकदमै खाउँ लाग्दो देखिरहेको छ। अब यसमाथि म अझै गार्निश गर्छु। धनिया मात्र छरेर पनि खानुभयो हुन्छ, र अरू तरिकाले पनि खान सक्नुहुनेछ तपाईको इच्छा अनुसार। यो हो दही, दही माथिबाट मजाले राखिदिनुस्। र यसमाथि कुनै पनि रेड चिली सस या ग्रीन चिली सस या घरमै बनाउनु भएको कुनै पनि सस छ भने यो माथि छरेर खान सक्नुहुनेछ। र मेरोमा केचप छ, र अलिकति केचप साथसाथै हरियो धनिया पत्ताले गार्निश गरिदिनुस्। साइडमा कुनै सलाद बनाएर राख्नु भए पनि हुन्छ। ल हेर्नुस्, यो कति खाउँ लाग्दो देखिरहेको छ। This is very delicious. It looks so tempting. यसको एक-एकवटा दाना यसरी छुटिएको देख्दैछ। हेर्नमा यो कुनै पुलाव जस्तो देखिरहेको छ। अब म यो तपाईहरुलाई नि टेस्ट गरेर देखाउँछु। हुन त रातिको खाना खाने टाइम भएको छैन अहिले, अझै आधा घण्टा छ टाइम। एकदम टेस्टी भएको छ। र यो यसरी बनाएर खानुहोस्। तपाईहरु
पल्किनु हुनेछ तर यो दिनदिनै खाने हैन कोही कोही बेला बनाएर खानुस् बिहानको ब्रेकफास्टमा टिफिन टाइममा कि चाहिँ डिनरमा र यो एकदमै सजिलो र स्वादिलो रेसिपी मन परे अवश्य लाइक सब्स्क्राइब र कमेन्ट गरिदिनु होला र फेरि अर्को रेसिपी लिएर आउनेछु त्यतिन्जेललाई गुड बाई